विश्रामपछि स्वागत छ प्रेमी सुमा। दर्शकहरू, यति बेला सबैको ध्यान सर्वोच्च अदालततिर छ, जहाँ संवैधानिक इजलासमा परेका रिटहरूमाथिको सुनवाई जारी छ। र हामीसँग यति बेला नेपाली काङ्ग्रेसका युवा नेता तथा सांसद जीवन परियार हुनुहुन्छ। यहाँलाई स्वागत छ दाइ। हजुर, धन्यवाद। यो मैले प्रारम्भमै जोडेँ, जसरी यहाँहरूले भनौँ न प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गर्नुभयो, संसद विघटनको विषयलाई लिएर र पार्टी सभापति शेरबहादुर देउवालाई विपक्षी गठबन्धनले प्रधानमन्त्रीका रूपमा अघि सारिसकेपछि सर्वोच्चले परमादेश जारी गरेर भए पनि उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर यहाँहरूले जुन रिटहरू हाल्नु भएको छ, अहिले सुनाएको क्रममा छ, के लाग्छ यहाँलाई? संसद बन्न सर्वोच्चले परमादेश जारी गर्छ, संसद पुनर्स्थापना होला कि नहोला? अब पहिलो कुरा म के आग्रह गर्न चाहन्छु भने म आफै पनि संविधान सभाको एकजना सदस्य, त्यसमा पनि संवैधानिक मस्यौदा समितिको सदस्य पनि हो र थप म एउटा कानुनको विद्यार्थी पनि हो। म के आग्रह गर्न चाहन्छु भने अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी आफू संविधानको धारा 76 को उपधारा 3 बमोजिम सबैभन्दा ठुलो राजनीतिक दलको सदस्यको नाताले, संसदीय दलको नेताको नाताले उहाँ प्रधानमन्त्री बन्नुभयो। बनिसकेपछि उहाँले चाहिँ आफ्नै विश्वासको मतले जो लिनु पर्थ्यो, उहाँले 30 दिनभित्र विश्वासको मत पनि लिनु भएन, राजीनामा पनि गर्नु भएन, प्रधानमन्त्री पद यथावत कायम थियो। त्यो अवस्थामा उहाँले चाहिँ संविधानको धारा 76 को 5 प्रयोग गर्ने कुनै नैतिक आधार थिएन। त्यहीँबाट संविधान मिच्ने काम सुरु भएको छ। हेर्नुहोस्, त्यसपछि जब उहाँले चाहिँ त्यसो प्रधानमन्त्रीको नाताले उहाँले 76(5) मा अगाडि बढ्नका निमित्त राष्ट्रपतिलाई आग्रह गर्नुभयो। राष्ट्रपति महोदयले एउटा विधि र प्रक्रिया नै फलो नगरिकन राष्ट्रपति महोदयले के गर्नुभयो त भने एउटा आह्वान गर्नुभयो। अब राजनीतिक दलले पनि अब त्यसलाई अब कि चाहिँ हामी यता असंवैधानिक कदम भयो भनेर अदालततिर धान्नुपर्ने अवस्था। हेर्नुहोस् है त, दलहरूले चाहिँ तुरुन्त आन्दोलन गरेर तुरुन्त राष्ट्रपति कदम पनि सच्चिने कुरा भएन। राष्ट्रपतिले पनि 21 घण्टाको टाइम दिनुभयो। 21 घण्टा टाइम दिएर जसरी उहाँले चाहिँ दलहरूलाई चाहिँ कुनै एउटा सांसदलाई चाहिँ त्यो 76(5) बमोजिमको प्रधानमन्त्रीलाई बनाउनका निमित्त जुन खालको एउटा हस्ताक्षर अथवा विश्वासको आधार बनाउने भन्ने छ संविधानमा, विश्वासको आधार भनेको हस्ताक्षर भन्दा अर्को कुनै हुनै सक्दैन। त्यो लिएर जाने क्रममा चाहिँ 146 जना सांसदले हस्ताक्षर लिएर गइसकेपछि जसरी एउटा राष्ट्रको राष्ट्र प्रमुखले संविधानलाई व्यवस्था गरेर जसरी उहाँले चाहिँ यो चाहिँ 146 जना हस्ताक्षर कुनै मतलबै गर्नु भएन, त्यहाँबाट आज यो अदालतमा यो चाहिँ अवस्था सिर्जना भएको छ। जहाँसम्म लाग्छ यहाँले चाहिँ हामीले जुन मागदाबी गरेका छौँ, नेपाली काङ्ग्रेसको पार्टी सभापति, संसदीय दलको नेतालाई नेकपा माओवादी केन्द्र र त्यसपछि अन्य सांसदहरूले समेत हस्ताक्षर गरेर जुन हामीले चाहिँ सर्वोच्च अदालतमा जो रिट दायर गरेका छौँ, एउटा परमादेश जारी गर्नुपर्छ अथवा अन्तरिम आदेश जारी गर्नुपर्छ प्रधानमन्त्री बन्नका लागि, र अर्को कुरा संसद पुनर्स्थापना पनि हुनुपर्छ। दुईटै मागदाबी छ। त्यसकारणले गर्दा यो दुईटा मागदाबी नेपालको वर्तमान संविधान र विगतको चाहिँ प्र्याक्टिसको कुरा अथवा विगतका जुन हाम्रा फैसलाहरू छन्, यतिसम्म कि सर्वोच्च अदालतको विगतको फैसलाले पनि के भन्छ त भने यदि संविधान अनुसार सरकार बनाउने प्रशस्त सम्भावना हुँदाहुँदै चाहिँ संसद विघटन गर्न पाइँदैन भन्ने फैसला नै छ। त्यसरी मलाई के विश्वास छ भने सम्मानित सर्वोच्च अदालत एउटा नेपालको गरिमामय सर्वोच्च अदालत हो, सारा नेपाली जनताको विश्वासको धरोहर हो। यो धरोहरबाट चाहिँ मलाई के लाग्छ भने संविधान प्रतिनिधि सभाका माननीय सांसदहरूले जसरी चाहिँ रिट लिएर जानुभएको छ त्यसका पक्षमा फैसला आउँछ भन्ने कुरामा म विश्वास गर्छु। यहाँले यसरी भनिरहँदा तर त्यहाँ त निकै ठुलो भन्न 2 जना क्यान्डिडेट जानुभयो, स्वयं प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले आफ्नो 121 जना सांसद, त्यसपछि जनता समाजवादी पार्टीको 32 जना सांसद गरेर 153 जनाको हस्ताक्षर राष्ट्रपति समक्ष बुझाउनु भयो। त्यसपछि त्यही हस्ताक्षरभित्र भएका कृत्य लगायतका विषयलाई लिएर राष्ट्रपतिले दुवै दाबी उचित छैनन् भनेर निर्णय गरिसकेपछि यहाँहरू अदालत पुग्नु भयो। भनेपछि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक कुनै
अधिकार छैन त कानुनी या नैतिक रूपमा? अब एउटा यहाँ त कानुनको विद्यार्थी हुनुहुन्छ, त्यही भएर यो एउटा सोध्दैछु कुरामा हजुरलाई थोरै करेक्सन गर्न चाहन्छु है। हजुरले भन्नुभयो कि नेकपा एमालेका 121 जना सांसद, जनता समाजवादी पार्टीका 32 जना सांसदको हस्ताक्षर छैन मात्रै के छ भन्नु न? पार्टीको हस्ताक्षर छ मात्रै, पार्टीको छ। पार्टीको संसदीय दलको नेताले मेरो पार्टीका 121 जना र जनता समाजवादी पार्टीका मेरो पार्टीका 132 जना भनेर लानु भएको छ हैन? के ती सांसदहरू त्यहाँ हस्ताक्षरवाला छन् त? त्यो त प्रष्ट हुने कुरा हो नि। त्यसकारण राष्ट्रपतिले चाहिँ 121 जनाको कुरा कसरी विश्वास मान्ने, 32 जनाको कुरा कसरी विश्वास मान्ने, त्यो त आधारै छैन नि। त्यति बेला गर्नु सक्नुहुन्थ्यो के हो भने हाम्रो देशको एउटा सम्मानित राष्ट्रपति, राष्ट्रपति भनेको नेकपा एमालेको मात्रै त होइन होला नि त, त्यसमाथि पनि ओली गुटको मात्रै राष्ट्रपति होइन होला नि त, त्यो माधव नेपालको पनि होला, झलनाथको पनि होला, हाम्रो पनि होला, सारा नेपाली जनताको होला नि त राष्ट्रपति। राष्ट्रपतिले गर्नु के पर्थ्यो भने सामान्यतया उहाँले चाहिँ अझै समय 1-2 दिन समय लिएर महान्यायाधिवक्ता कार्यालयका मान्छेहरूलाई बोलाउने हो कि, न्यायाधीशहरूलाई बोलाएर सल्लाह गर्ने हो कि, अन्य बुद्धिजीवीहरूलाई बोलाएर सल्लाह गर्ने हो कि, आफ्ना कानुनी सल्लाहकारहरूलाई बोलाएर सल्लाह गर्ने हो कि, र ती सांसदहरूको हस्ताक्षर कुन ठिक हो, कुन असल, कुन सही हो भनेर भेरिफाई गर्ने अवस्था थियो नि त उहाँलाई। ती सबै कुरा नगरेर जसरी उहाँले चाहिँ आज संसद आधा रातमा, राति 1 बजेको समयमा जो सारा दुनियाँ मस्त निन्द्रामा भुन्छन् त्यो बेलामा संसद विघटन गर्नुभयो। आज हेर्नुहोस् न तपाईँले, सारा देश दुनियाँले भनेका छन् नि यो कदम ठिक हो त? न्यायालयको फैसला जेसुकै होला, एउटा एकछिन सोचौँ। मलाई लाग्छ न्यायालयबाट चाहिँ हैन एउटा खालको चाहिँ मेरो आफ्नो दृष्टिकोण हो, मेरो पार्टीको दृष्टिकोण पनि हो, मेरो दृष्टिकोण पनि हो, संसद पुनर्स्थापना पनि हुन्छ र अहिले जुन 146 जना सांसद जसलाई परमादेश पनि जारी हुन्छ, सिफारिस गर्नुभएको छ, उहाँले प्रधानमन्त्रीको लागि पनि त्यो खालको आदेश हुन्छ भन्ने कुरो विश्वस्त छु। तर आएर देश दुनियाँलाई हेर्नुहोस् न, अन्तर्राष्ट्रिय जगतलाई हेर्नु न, आज साराले भनेका छन् त यो कदम चाहिँ ठिक होइन। त्यस कारणले गर्दा के हो त भने हामी एउटा रुल अफ ल, विधिको शासनलाई मान्ने, एउटा चाहिँ हामी विधिलाई फलोअप गर्ने, संविधान र कानुनलाई टेकेर अगाडि बढ्ने जुन एउटा लोकतान्त्रिक विधि र मूल्य मान्यता छ नि, त्यसलाई चाहिँ टेकेर अगाडि बढ्नुपर्छ, नत्र भने मुलुक त अराजकता गइहाल्यो नि। आज किन केपी ओलीलाई तपाईँले देख्नुहुन्छ, आज किन त्यो 13 जना सांसद बोकेको चाहिँ जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षकालाई 10 जना सांसद मन्त्री किन बनाउनु पर्यो? आज सुन्नु भएको छ नि त, त्यहाँ पनि रोइलो चलिरहेको छ नि त, गृहमन्त्री कसलाई बनाउने, महेश बसन्तलाई बनाउने हो कि, खगराजलाई बनाउने हो कि, अर्को कुनै व्यक्तिलाई बनाउने हो कि, माओवादीकैबाट आएका मान्छेलाई बनाउने हो कि? आज किन त्यो समस्या आइरहेको छ? आज के सत्ता सबैभन्दा ठुलो कुरा हो र? सत्ताभन्दा सबै कुरा हो र? तर केपी ओलीलाई के चाहिएको छ भने सत्ताभन्दा अरू केही पनि देख्नु भएको छैन उहाँले। त्यस कारणले गर्दा आज मुलुक, आज व्यक्तिको प्रधानमन्त्री मात्रै ठुलो कुरा होइन, भोलि शेरबहादुर बन्नुलाई नम्बर ठुलो कुरा होइन, तर मुलुक कता जाँदैछ, देश कता जाँदैछ, राष्ट्रियता कता जाँदैछ, के हो राष्ट्रियताको अवस्था के हुने हो भन्ने सबैभन्दा ठुलो चिन्ता हो। हेर्नुहोस् आजको दुनियाँमा। मैले यहाँलाई जोड्न खोजिया त्यो संविधान बनाउँदाखेरि तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले सार्वजनिक गर्नुभयो 72 मा। त्यो संविधान बनाउँदा केही हामीले तयारी गरेनौँ भने जति संविधानमै केही कमजोरी भएका कारणले यसरी प्रधानमन्त्रीले खेल्न पाउनु त भए होइन? एउटा कुरा म स्पष्ट के पार्न चाहन्छु भने नि, त्यति बेला हामी संविधान सभामा रहँदा, संविधान सभामा बसेर काम गर्दै गर्दा, म त पछिल्लो संविधान सभाको सदस्य हो, अगाडिको पनि होइन, पछिल्लो दिनमा धेरै छलफल भएको छ। हेर्नुहोस्, कुनै पनि दलको सबैभन्दा बहुमत आउँछ भने 76-1 अनुसार प्रधानमन्त्री बन्ने कुरा स्पष्ट छ। 1 मा संविधानको 76 को 1 मा, 2 मा के छ, यदि एउटा कुनै पनि दलको बहुमत आएन भने 2 वा 2 भन्दा बढी दलले मिलेर बन्ने कुरा भयो। यदि 2 वा 2 भन्दा बढी दलको बन्न सकेन भने त्यसपछि 76-3 मा जान्छ, त्यो भनेको सबैभन्दा ठुलो दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने कुरा। त्यसपछि पनि यदि त्यसले पनि विश्वासको मत लिन सकेन भनेपछि मात्रै 76 को धारा 5 प्रयोग हुने हो। 4 ले चाहिँ विश्वासको मत लिने हो, 76 को 5 ले चाहिँ सबैभन्दा एउटा कुनै पनि प्रतिनिधि सभाको सदस्य, मैले सुन्दै थिएँ योभन्दा पहिला पनि केही साथीहरूको तर्क सुन्दै थिएँ, 76 को 5 ले के भन्छ त भने कुनै पनि संसदको एकजना सदस्यले यदि आफूले चाहिँ एउटा म प्रधानमन्त्री बन्न सक्ने आधार प्रष्ट पारेर राष्ट्रपतिकोमा यदि लिएर जान्छ भने त्यसपछि त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने हो।
त्यो 76 को 2 किन समातिएको छ त्यहाँ भने 76 को 2 भनेको प्रतिनिधि सभाको सदस्य हुनैपर्छ भनेको मात्रै हो, कुनै पनि दलीय आधारमा हुनुपर्छ भनेको होइन। यो 76 को 5 भनेको के हो त भने संसद अब अन्तिम अवस्थामा पुग्न थाल्यो, सरकार नबन्न थाल्यो, संसद जान थाल्यो। त्यो अवस्थामा एउटा इन्डिभिजुअल, म तपाईँलाई भनौँ एउटा स्वतन्त्र सांसदले पनि प्रधानमन्त्रीमा आफ्नो हक दाबी गर्न सक्छ, हक दाबी गर्न सक्छ, माग दाबी गर्न सक्छ। तर उनले के हो त भने 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। राष्ट्रपतिले त्यो चाहिँ त्यो बहुमत पुग्छ कि पुग्दैन अथवा उसको आधार छ कि छैन भनेर हेर्न पाउनुपर्छ। तर त्यो प्रमाणित गर्ने त संसद होइन र भने होइन न, ठिक हो, मैले भने नि प्रमाणित गर्ने कुरा संसद हो। त्यो संसदमा प्रधानमन्त्री नियुक्ति भइसकेपछि, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गइसकेपछि त्यसले विश्वासको मत संसदमा लिनै पर्छ। त्यस कारणले गर्दा यो चाहिँ के हो त भने धारा 76(5) भनेको चाहिँ एउटा इन्डिभिजुअल सांसद, यति मात्रै। अर्को कुरा भन्न चाहन्छु म तपाईँलाई, यो धाराका आधारमा यदि कसैले चाहिँ त विश्वासको मतमा जान्छ भने दलको पनि हुइप लाग्दैन भन्ने लाग्छ मलाई चाहिँ। भोलि यसका बारेमा भोलि कुनै त्यहाँ लेखिएको छैन, मेरो आफ्नो तर्क हो। भोलि यसका बारेमा पनि तपाईँको मुद्दा पर्यो भने सर्वोच्चले अथवा संविधान इजलासले यसको व्याख्या गर्ला। तर साँच्चीकै भन्यो भने धारा 76(5) मा यदि विश्वासको मत लिन जानु पर्यो भने त्यो कुनै पनि दलको सदस्यलाई हुइप पनि नलाग्ने धाराको रूपमा यसलाई प्रयोग गरियो। त्यस कारणले गर्दा संविधानमा मलाई लाग्छ तपाईँले जो प्रश्न उठाउनु भएको छ, संविधानमा हामीले त्यो धारा जानी बुझिकन लेखिएको हो, यसलाई गलत ढङ्गले चाहिँ बुझ्नु जरुरी छैन। यदि एउटा कुरा म तपाईँलाई भन्छु, यदि 76 को धारा 2 अनुसारको यदि दलीय आधारमा हुन्थ्यो भने राष्ट्रपति महोदयले त्यो केपी ओलीको चाहिँ 121 वाला र जसपाको 32 वालालाई पनि जोडेर उहाँले चाहिँ केपी ओलीलाई धारा 76(5) को प्रधानमन्त्री नियुक्ति गर्दै भइहाल्थ्यो नि। यदि उहाँहरूको तर्क त्यही हो भने मलाई लाग्छ राष्ट्रपतिको जुन निर्णय पनि सायद मलाई लाग्छ प्रधानमन्त्रीले जे लेखेर लानुभयो त्यही नै भयो। सायद मलाई यी सबै कुराहरू तपाईँको चाहिँ के भयो, राष्ट्रपतिले जे काम गरिरहनु भएको छ, प्रधानमन्त्रीले जसरी सिफारिस गर्नुभयो त्यही नै गर्नुभएको छ। त्यस कारणले गर्दा गल्ती त्यहाँ भइरहेको छ। अहिलेको वर्तमान प्रधानमन्त्री धारा 76(5) को पनि होइन, उहाँले चाहिँ यो संसद विघटन गर्ने अधिकार पनि छैन, सिफारिस गर्ने अधिकार पनि छैन। यो संसद विघटन गर्ने अधिकार भनेको धारा 76(5) को प्रधानमन्त्रीले मात्रै छ। पछि उहाँले बलमितै गरिरहनु भएको होइन, यो त संविधानको ठाडो उल्लङ्घन भएको छ नि। ठिक छ, मैले त जे गरे पनि हुन्छ भन्ने एउटा प्रधानमन्त्रीलाई भ्रम छ, त्यो भ्रमबाट अब मुक्त भयो हुन्छ। हामी अलिकति अब भन्न पार्टीको कुरा गरौँ। महाधिवेशन त धेरै पटक सार्यौँ, भदौमा नगरी त हामीसँग विकल्पै छैन। हामीले आफै फेरि संविधानमा लेखेका छौँ, हाम्रो लागि त्यो अर्को घाँडोको विषय बनाएको छ पार्टीका लागि। हिजो मात्रै सक्रिय, हिजो रातिदेखि सक्रिय सदस्यताको विवरण जुन पेश गर्नुपर्ने त्यसको मिति नै सकिएको छ। अनि यहाँहरूले फेरि लामो समयदेखि युवा पङ्क्ति अब अघि बढ्नुपर्छ भन्ने एक खालको युवाहरू एकत्रित हुने अभियान पनि थाल्नु भएको छ। के हुँदैछ, यो अधिवेशन हुन्छ कि हुँदैन, भएन भने के हुन्छ? अर्को पार्टीको विषय जो अगाडि सार्नु भएको छ, नेपाली काङ्ग्रेसको विधानत नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन गर्ने समय हामीले गुजारिसकेका छौँ। हाम्रो नेपाली काङ्ग्रेसको विधानमा आवधिक निर्वाचन गर्ने सन्दर्भमा चाहिँ 4 वर्षभित्र हामीले पार्टीको अधिवेशन गर्नुपर्ने हुन्छ। तर हामीले त्यो 4 वर्षभित्र गर्न नसकिसकेपछि विशेष कारणवश त्यसलाई गर्न सकिएन भने 1 वर्ष म्याद थप्ने व्यवस्था छ। त्यो 5 वर्ष पनि हामीले गुजारिसक्यौँ। हाम्रो पार्टीको विधानको व्यवस्था हामीले गुजारिसक्यौँ, त्यो भित्र गर्न सकेनौँ हामीले। त्यसपछि अहिले वर्तमान नेपालको संविधान अनुसार हामीले चाहिँ त्यो 6 महिना थपको समय अवधिभित्र हामी अहिले हिँडिरहेको छौँ। र हाम्रो अन्तिम कार्यतालिका भनेको चाहिँ असारको चाहिँ 5 गतेबाट वडा अधिवेशन प्रारम्भ गर्ने र भदौको 7 गते केन्द्रीय महाधिवेशन गर्ने हाम्रो डेट तय भएको छ। र आजको दिनमा म तपाईसँग यसरी छलफल गर्दै गर्दा म आफै पनि पार्टीले गठन गरेको, केन्द्रीय कार्य समितिले गठन गरेको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको एकजना सदस्य पनि भएको नाताले क्रियाशील सदस्यताका बारेमा यहाँलाई जो कुरा भन्नुभयो, हिजो राति 12 बजेसम्म हामीले सम्पूर्ण बाँकी रहेका जिल्लाको एन्ट्रीको काम हिजो क्लोज भएको छ। हजुर, तर काभ्रे लगायतका जिल्लाहरूको त जुन होइन, काभ्रे होइन, सिन्धुपाल्चोक जिल्लाको चाहिँ अहिलेसम्म समायोजन पनि टुङ्गिएको छैन। यो भन्न पनि लाजमर्दो छ। हेर्नुहोस्, यहाँ दर्शकहरूलाई थाहा हुने कुरा पनि भयो, सबैलाई थाहा भएकै विषय छ। सिन्धुपाल्चोकमा आजसम्म त्यो समायोजनकै काम टुङ्गिएको छैन, त्यहाँ क्रियाशील फारमै पुगेको छैन। र अन्यत्र कतिपय जिल्लाहरू जस्तो बारा, सप्तरी जिल्लामा अहिले पनि त्यहाँ समायोजनका केही विवादहरू
निर्वाचन समितिले एउटा निर्णय गरेको छ, मान्दिनँ भन्नुहुन्छ साथीहरू, होइन? त्यही पनि एकपटक होइन, दुई पटकसम्म निर्वाचन समितिले समायोजन टुङ्गो लगाइसकेको छ, तर पनि मान्दिनँ भन्नुभएको छ। पार्टीले पनि कुनै डिसिजन गर्दैन। हुन त म आफै पनि पार्टीको केन्द्रीय सदस्य, मलाई भन्नुपर्ने तपाईँलाई जोड्न चाहन्छु महाधिवेशनमा जो कुरा गर्नुभएको छ। त्यस कारणले के हो त भने क्रियाशील सदस्यता हामीले टुङ्गोमा पुर्याउन सक्नका लागि अझै पनि हामीलाई केही समय लाग्छ, जसले गर्दा मलाई के लाग्छ भने यही असार 5 गते आउन त कति दिन बाँकी छ र अब 10 दिन पनि बाँकी छैन। त्यस कारणले के हो त भने हामीले असार 5 गतेको वडा तहको अधिवेशन गर्ने सम्भावना छैन। असार 5 गते मलाई लाग्छ यसलाई चाहिँ अर्को थप 1 महिना पछाडि सार्नुपर्ने, अथवा साउन 1 गते हामीले चाहिँ प्रदेश क्षेत्रको अधिवेशन गर्ने, त्यसपछि हामीले 3 गते कि 5 गते चाहिँ हामीले क्षेत्रीय अधिवेशन गर्ने भन्ने थियो। अब त्यतैतिर हामीले सार्नुपर्ने अवस्था छ। यो बिचको समय असारको हामीले ग्याप राखेका थियौँ, यो असारको मध्य असारमा चाहिँ अधिवेशन सकिने। त्यस कारणले गर्दा यो डेट चाहिँ परिमार्जन हुनुपर्ने अवस्था छ। त्यस कारणले थोरै परिमार्जन भएर यो भदौको जुन 23 गतेभित्र, हाम्रो बटम लाइन भनेको 23 गते हो, हामीले त्यो थोरै समय पनि त्यहाँ राखिएको छ। 7 गते हामीले केन्द्रीय महाधिवेशन गर्ने भने पनि भदौ 23 गतेभित्र हामीले एनी हाउ हामीले केन्द्रीय महाधिवेशन गरिसक्नुपर्छ। त्यस कारणले के हो त भने यो कार्यतालिकाका बारेमा हिजो पार्टी सभापतिज्यूलाई हामीले केही केन्द्रीय सदस्यहरू समेत यहाँले जो कुरा उठाउनु भयो, हामी केही केन्द्रीय सदस्यहरू समेत गएर पार्टी सभापतिज्यूलाई भेटेर हामीले यसका बारेमा एउटा जानकारी गराएका छौँ। र यो अधिवेशन गर्नका लागि पनि एउटा राष्ट्रिय राजनीति पनि एकातिर छँदैछ। राष्ट्रिय राजनीति हुँदाहुँदै पनि यो कोभिडको जुन खालको पेन्डेमिक पिरियड छ नि, यो अवस्थामा त अधिवेशनलाई हामी अनलाइनबाट गर्ने कुराहरू पनि आइरहेछन्। हामीले भन्यौँ, सभापतिसँग छलफल गर्दा हामीले भन्यौँ अब देश पुरै ठप्प भन्ने कुरामा एउटा खालको चाहिँ सरकारले पनि अथवा राज्यले एउटा खालको चाहिँ यो पेन्डेमिकको अवस्थामा हामीले यसलाई लकडाउनको अवस्था छ नै। अब त्यति बेला अब 1 महिनाभित्र त अलिकति सहज पनि बन्ला, तर हाम्रो अधिवेशन नगरी सुख चाहिँ छैन हामीलाई। त्यस कारणले के गर्दा के हो त भने त्यसलाई पनि कुन विधिबाट, कुन प्रक्रियाबाट चाहिँ अधिवेशन गर्न सकिन्छ, अथवा ठुलो भेलाहरू नगरिकन, अथवा दस्तावेजका बारेमा व्यापक छलफल गर्ने कुरा, बरु 6 महिना पछाडि कुनै विशेष महासमितिको बैठक गरेर, अथवा दस्तावेजको लागि छुट्टै किसिमको भेला गरेर पनि हामीले दस्तावेज पारित गर्न सक्छौँ। त्यो ढङ्गले चाहिँ पनि गर्न सकिने भयो। तर यसलाई निर्वाचन जो गर्ने कुरा हो अथवा नेतृत्व चयन गर्ने कुरा हो, जुन पार्टीको विधानदेखि लिएर संविधानले पनि जो निर्वाचन गर्ने जुन कुरा गरेको छ, यो चाहिँ हामीले चाहिँ भदौको 23 गतेभित्र हामीले गर्नुपर्छ। त्यसैका निमित्त हामीले सभापतिको ध्यानाकर्षण पनि गराएको हो र सभापतिज्यूले पनि अधिवेशन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर कसरी गर्ने, के गर्ने भन्ने बारेमा केन्द्रीय पदाधिकारी सदस्यहरू अथवा केन्द्रीय कार्य समितिले तय गर्ने विषय हो। मलाई लाग्छ अधिवेशन हामी समयमा गर्छौँ। यहाँले भन्छ यदि भन्न भदौभित्र हामीले अधिवेशन गर्न सकेनौँ भने त हामीलाई अर्को संवैधानिक सङ्कट पनि आइपर्छ नि। हो, यतातिर त पार्टी सचेत भएकै होला। हो, आउँछ। यसका बारेमा नेताहरूले विशेष ध्यान दिन जरुरी छ। कतिपय अब कानुनी कुराहरू पनि छन्, कानुनमा केही कुरा लेखिएका छन्, तर कानुनी कुराहरूले मात्रै पुग्दैन। संविधानमै भएको कुरो हुनाले, संविधानमै 5 वर्ष 6 महिनाभित्र बाध्यकारी व्यवस्था भएको हुनाले हामीले संविधानलाई नै हेरेर हामीले चाहिँ काङ्ग्रेसले चाहिँ अधिवेशन गर्नुपर्छ। हामीले गऱ्यौँ भने अरूलाई पनि भन्न सकिने भयो नि त। हाम्रै पार्टीले अधिवेशन समयमा गर्न सकेन भने अन्य पार्टीलाई हामीले प्रश्न गर्ने अथवा लोकतन्त्रको कुरा गर्ने, विधिका कुरा गर्ने, अरूलाई पाठ पढाउने अथवा काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले अरूलाई पनि त गरेर देखाउनु पऱ्यो नि त हामीले। त्यस कारणले गर्दा के हो त भने कोभिडको एउटा समस्या छ। त्यो कोभिडको समस्यालाई कसरी हल गर्दै, कसरी चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्दै, कसरी के गर्दाखेरि, जस्तो उदाहरणको लागि चाहिँ कुनै वडामा चाहिँ 200 क्रियाशील छन्, 300 छन् भने ती क्रियाशीलहरू भेला हुने ठाउँलाई पनि बरु अलिकति परिवर्तन गरेर, जस्तो 50 अनलाइन मार्फत गर्न सक्यो। 50 जना एक ठाउँमा भेला हुने, 50 जना एक ठाउँमा भेला हुने, अथवा एउटा खालको चाहिँ अब मतदान गर्नै पर्ने भने पनि त्यसरी गर्ने, अथवा ठुलो चौरमा भेला हुने, दूरी कायम गर्ने, अथवा केही गर्न सकिन्छ नि त। गाउँघरमा त सकिन्छ नि त। त्यो पार्टीको आन्तरिक निर्वाचन भएको हुनाले त्यति ठुलो समस्या परिहाल्छ जस्तो लाग्दैन मलाई चाहिँ। पनि अन्त्यमा हजुर, पार्टी सभापति शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, त्यसो भए अब मेरो विचारमा चाहिँ अब सभापति प्रधानमन्त्री बन्ने दाबी नै भएको छ, अरूको कुरा गर्ने प्रसङ्गै रहेन अहिलेको अवस्थामा है। अहिले पछिल्लो जुन राजनीतिक घटनाक्रमकोले जुन देखाएको अवस्था हो, यो अवस्थालेमा जुन बहुमत प्राप्त प्रतिनिधि सभाका सदस्यहरूले शेरबहादुर देउवालाई
माननीय शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जो सिफारिस गर्नुभएको छ, राष्ट्रपति समक्ष लिखित प्रस्ताव पेश गर्नुभएको छ, त्यो प्रस्ताव अनुसार चाहिँ शेरबहादुर देउवा भावी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हस् हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै हस्, धन्यवाद। दर्शकहरू, प्राइम इस्यु अहिलेलाई यति नै। हामी निरन्तर रूपमा तपाईँहरूलाई प्राइम टाइम्स टेलिभिजन मार्फत र हाम्रा विभिन्न कार्यक्रम तथा समाचारहरू मार्फत यसै गरी देशका राजनीतिक घटनाक्रम लगायत अन्य विविध विषयहरूमा समसामयिक र तत्कालीन जानकारीहरू जस्ता तस्तै प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।